की जय गोरखा, जय गोरखा, जय गोरखा। मंच में उपस्थित आदरणीय दाजु मन घिसिङज्यू, वाई लामाज्यू, सन्दीप लेम्बुज्यू, सायद उहाँ निस्किनु पनि भयो होला अर्को कार्यक्रमका लागि, र साथै एलएम लामा दाजु, मदन तामाङज्यू, सुब्बाज्यू, सावन राईज्यू, पीबी राईज्यू, एनबी लामाज्यू, बीआर छेत्रीज्यू, नारायण छेत्रीज्यू, समस्त मंच र यस पुल बजार र बिजनबाडी समष्टिका सबै मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो गोर्खे सलाम। हजुरहरूलाई अझै पनि याद छ होला 2019 को चुनावका समयमा यही बिजनबाडी क्षेत्रमा आएर मैले तपाईहरुलाई एउटा वचन दिएको थिएँ, यो चिया बगानलाई लिएर, मिनिमम वेज विषयलाई लिएर अगर पार्लियामेन्टमा, संसद भवनमा कानून बदलेर भए पनि काम गर्नु पर्यो भने त्यो पनि म गर्छु भनेको थिएँ। आज मलाई अत्यन्त खुसी लागिरहेको छ हजुरहरूको यस क्षेत्रमा आउँदा म तपाईलाई भन्न चाहन्छु, जुन मैले वचन दिएको थिएँ त्यो वचन पूरा भइसक्यो र चाँडै नै मेरो वचन भनेको यो राजु विष्ट गोर्खेको वचन हो, ढाँटुवा नेताको होइन। यो दार्जिलिङ पहाडमा नेतागिरी गर्न साह्रो छ, पोलिटिक्स गर्न साह्रो छ, मलाई थाहा छ, किनभने यहाँ इमानदार मान्छे मन पराउँदैनन्, यहाँ जाति बेचुवा मान्छे मात्रै मन पराउँछन्, जितेको कुर्सी ताक्ने मान्छे मात्रै मन पराउँछन्। तर हेर्नुहोस्, हामीहरूको जनता जागरुक छ, जनताले अझै पनि धेरै नेताहरूलाई मौका दिएका छन्। अब यस्तो जाति बेचुवा नेताहरूको पछि लाग्नु हुँदैन। हेर्नुहोस्, 100 साल भन्दा बढी भइसक्यो हामीहरूले दुःख पाएको, कसैका बाउले रोक्न सक्दैन। न्याय गोर्खाले पाउँछ, अवश्य पाउँछ, मेरो वचन हो। र मैले मेरो कर्तव्य हेर्नुहोस् बिर्सेको छुइनँ, मेरो वचन मैले बिर्सेको छुइनँ। मैले राजनीति गरेको यो क्षेत्रका लागि र मेरो गोर्खा जातिका लागि हो, अरु मेरो आफ्नो व्यक्तिगत केही पनि स्वार्थ छैन मेरो आमा बुबा। त्यही भएर म तपाईलाई भन्न चाहन्छु, जति पनि कुरा म माइकबाट भन्छु, हेर्नुहोस् समय लाग्ला तर हुन्छ, अवश्य हुन्छ। अब आउँदो दिनमा चिया बगानमा खटी खाने हामीका श्रमिक आमा बुबाहरूले कम से कम रोजाना 350 रुपैयाँ मिनिमम वेज पाउने छन्, 350 रुपैयाँ। र यस मञ्चबाट म अर्को आज घोषणा गर्छु र आउँदो 1 साल भन्दा 1 साल पनि लाग्दैन होला, म कोसिस गर्छु 6 महिना भित्रै नै हामीहरूको चिया बगानमा काम गर्ने श्रमिक, वन बस्तीमा बस्ने श्रमिक, डीआई फन्डमा बस्ने जति पनि हामीहरूको जनता र सिन्कोना बगानमा बस्ने हामीहरूको जनता, म तपाईहरुलाई वचन दिन्छु 6 महिना भित्रै हामीहरू सबैले आफ्नो पर्जापट्टा पनि अवश्य पाउनेछौँ। पर्जापट्टा अब यो 2021 को चुनाव भनेको एउटा गोर्खा स्वाभिमानको चुनाव हो। हामीहरूले ढाँट्ने, ठग्ने, जाति बेच्ने नेतालाई भोट दिनु हुँदैन, तिनीहरूले केही पनि गर्दैनन्। आज हामीहरूका दुवै दाजुहरू टीएमसी र ममता दिदीको 7 नम्बर जुत्ता लगाएर टीएमसी को राजनीति आज पहाडमा गर्दैछन्। हेर्नु, हामीहरूलाई टीएमसी को खाँचो छैन, हामीहरूलाई ममता दिदीको पनि खाँचो छैन। टीएमसी भनेको गोर्खा मास्ने हो, टीएमसी भनेको शहीद बनाउने हो, टीएमसी भनेको जात जातमा गोर्खालाई बाँट्ने हो, टीएमसी भनेको हामीहरूको भाषा र संस्कृति मास्ने पार्टी हो। यस्तो जाति मास्ने, यस्तो जातिलाई मास्ने पार्टीलाई यो पहाडमा भित्राउनु हुँदैन। यो ठुलो गल्ती हेर्नुहोस् हामीहरूले कहिल्यै पनि गर्नु हुँदैन, कहिल्यै पनि गर्नु हुँदैन। अनि हामीहरूका ठोकुवा गर्ने, माइक ठोकी ठोकी, टेबल ठोकी ठोकी कुरा गर्ने दाजुहरू केही त क्षमता छैन, केही त एउटा नालो पनि बनाउन सक्दैनन् उहाँहरूले। ममता दिदीको भरमा आज पहाडमा हिँडेर ठुला ठुला कुरा गर्छन्। म पनि भन्न चाहन्छु, अगर ममता दिदीले गोर्खाल्यान्ड दिन्छ भने म अहिले नै राजनीतिबाट त्यागपत्र दिन्छु, अहिले नै त्यागपत्र दिन्छु।
अब पीपीएस भन्दैछन्। कमसे कम पहाडका हामीहरुका जति पनि नेताहरू छन् एनआरसीको कुरा गर्छ, 2 थप्पड त उलाई लाउनु पर्ने हो, 2 थप्पड उलाई लाउनु पर्ने। हेर्नुहोस्, तपाई एनआरसी को लिएर त्यति नै चिन्तित हुनुहुन्छ भने आजसम्म ममता बोजूलाई भनेर, ममता फुपूलाई भनेर पर्जापट्टा हामीहरुका गरिब नागरिक जनतालाई आजसम्म किन दिलाउनु भएन भन्नुहोस् त? पर्जापट्टा पाउनु पर्ने हो। आज चिया बगानका मालिकहरूले 15% जमिन फ्रीमै पाउँदैछन् भने हामीहरुको गरिब जनताले चाहिँ आफ्नो जमिनको अधिकार किन पाएको छैन? यो प्रश्न चाहिँ कसले गर्ने? र तपाईहरु निश्चित बस्नुहोस्, चिया बगानमा मिनिमम वेजको काम कम्प्लिट भयो। अब आउँदो दिनमा पर्जापट्टा पनि तपाईहरुले पाउनुहुन्छ। यो राजु विष्टको वचन हो। मैले राजनीति गरेको छुइनँ आजसम्म, मेरा दाजुले मलाई बाध्य बनाए, तर म अब राजनीति गर्छु र गोर्खा जातिका लागि 1.5 करोड गोर्खाका लागि म राजनीति गर्छु। राजनीतिबाट त्याग पत्र पनि दिन्न, किनभने मेरो जातिलाई लथा लिङ्ग यसरी म छोड्न पनि सक्दिनँ। हेर्नुहोस्, मलाई राजनीतिमा त्यति रुचि पनि छैन, तर यो 5 सालको राजनीति हेर्नुहोस्, यो 5 साल भनेको गोर्खा जातिले न्याय पाउने यो 5 साल हुन्छ। हेर्नुहोस्, यो ऐतिहासिक हुन्छ। यो 5 साल मान्छेले गर्न चाहँदा जे पनि गर्न सक्छ, तर हामीहरुका नेता पैसा देख्दा लाट्टिन्छन्, पैसा देख्दा लाट्टिन्छन्। उनीहरूलाई पार्टी बचाउनु छ, मलाई मेरो जाति बचाउनु छ, मेरो जाति बचाउनु। म मणिपुरको आएको, मणिपुरबाट आएर पनि मेरो जातिको यति दुःख बुझ्छु भने, तर हामीहरुका यही लोकल कुकुरा जस्ता लोकल नेताहरूले आफ्नो जनताको आजसम्म दुःख बुझेका छैनन्। कुरा ठुला ठुला गर्छन्, ठुला गर्छन्, तर गर्ने बेलामा चाहिँ पार्टी बचाउनु अरे, योद्धा बचाउनु अरे, अरू आफै बाँचिहाल्छ अरे। म भन्छु 1.5 करोड गोर्खालाई बचाउने राजनीति गर्नुपर्छ, 1.5 करोड गोर्खालाई बचाउने राजनीति गर्नुपर्छ। हेर्नुहोस्, हामीहरुका मालदाई चिनिहाल्नु भयो होला, नाम लिन्न। यत्रो पवित्र मञ्चबाट जो पा त्यसैको नाम पनि लिनु हुँदैन। विकासको राजनीति अरे, नयाँ सोच अरे। मैले अस्ति पनि भने, हामीलाई नयाँ सोचको पनि खाँचो छैन, पुरानो सोच पनि चाहिएन। हामीलाई इमानदार नेता र इमानदार सोचको खाँचो छ। हेर्नुहोस्, इमानदार सोचको। यो विकास भनेका हुँदै गर्छन्। पहिली गोर्खा जातिले न्याय पाएको हुनुपर्छ। यो बाटो घाटो नाला झोडा भनेको हेर्नुहोस्, 6 महिनामा म सबै पूरा गर्न सक्छु। एकखेप सरकार बन्योस् 21 मा हेर्नुहोस्, र 170 भन्दा बढी करिब 200 सीट जति भारतीय जनता पार्टीको पश्चिम बंगालमा आउँछ। 6 महिनामा यी सबै काम म गराइदिन्छु। हेर्नुहोस्, र त्यसको अलावा पनि मेन हामीहरुका मुद्दा स्थायी राजनीतिक समाधान जुन भारतीय जनता पार्टीले भनेको छ, तो मोदीजीको संकल्प हो, भारतीय जनता पार्टीको संकल्प हो, तर यो राजु विष्ट गोर्खे छोरोको यो वचन हो। र हामीहरुको पीपीएस भनेको स्थायी राजनीतिक समाधान भनेको जीटीए होइन, यो थोत्रे व्यवस्था डस्टबिनमा हाल्ने व्यवस्था होइन। स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले भनेको संविधानको अन्तर्गत हुने स्थायी राजनीतिक समाधान हो, र पार्लियामेन्टमा बिल आएर बिल पास भएर हुने पीपीएस हो। 11 जात गोष्ठी भयो कि भएन भन्दा धेरै हल्ला चल्दैछन्। काम भइसक्यो, घोषणा कुनै पनि दिन हुन सक्छ। आमा बुबा, कुनै पनि दिन हुन सक्छ, तर यी सबै हामीहरुका इस्युजहरुमा त्यसमा संविधानमा संशोधन गर्नुपर्छ। धेरै लामो प्रक्रिया छ, समय लाग्छ। कोशिश मैले पूरा गरे, कोशिश नगरेको होइन। अहिले एमसीसी लागेको छ, कुनै पनि दिन घोषणा हुन सक्छ। तपाईहरु निश्चित बस्नुहोस्, गोर्खा जातिले न्याय पाउँछ। 2024 भन्दा अगाडि नै पाउँछ, र मेरो कोशिश छ झट्टै भन्दा झट्टै मेरो जातिले न्याय पाओस् भनेर। अब विकास पुरुष हामीहरुका मालदाजु विकास भन्दै कैंची हातामा लिएर पीएमजीएसवाई रोडको फिता काट्दै हिँडिरहेका छन्। अब यो पीएमजीएसवाई मा, आरआईडीएफ मा, मनरेगामा, राशन डिस्ट्रिब्युसनमा, नाला झोडामा जति पनि भ्रष्टाचार भएको छ। हेर्नु, जसले पैसा खाएका छन् सबैले उल्टी गर्नुपर्छ, सबैले उल्टी गर्नुपर्छ। कसैको पनि हेर्नुहोस्, यो जनताको पैसा जसले खाएको छ नि यो पस्दैन। हेर्नुहोस्,
पस्दैन, सबैले उल्टी गर्नुपर्छ। अब दिन बेसी छैन, 2 मई आइहाल्यो, 3 मईदेखि कारबाही सुरु हुन्छ। सबै मामाका घरमा जान्छन्, सबै मामाको घरमा पैसा जति जनताका सबै सिन्टेक्समा हालो। अनि युवा बेरोजगार भए भनौ। हेर्नुहोस्, हामीहरूको क्षेत्रमा 45 वटा समष्टि छन्, 45 वटा नेता र बोर्डका जति पनि चेयरम्यान छन् ती मात्रै धनी छन्, जनतालाई चाहिँ गरिबका गरिबै राखेको छन्। यहाँ पञ्चायत चुनाव छैन, यहाँ कुनै विकास पनि भएको छैन, यहाँ पिउने पानी पनि छैन, चिया बगान बन्द हुँदैछन्, मिनिमम वेज पाएको छैन, पर्जापट्टा पनि छैन, टुरिज्म पनि खतम मास्दै गए, सिन्कोना बगान पनि मासिसके, गोर्खा जाति पनि मासिसके। बोल्ने ठाउँमा बोलेको छु, पार्लियामेन्टमा पनि तपाईले सुन्नु भएको छ होला, मेरो जातिले न्याय पाएको हुनुपर्छ, म अरु केही पनि जान्दिन, गोर्खाल्यान्ड भनेको, गोर्खा प्रदेश भनेको एउटा संवैधानिक माग हो। यो कुरा पनि मैले पार्लियामेन्टमा राखेको छु। तर आज हामीहरूको नेताहरूको लाचारी हेर्नु त तपाईले। अब ममता दिदीको गोदीमा गएर बसेर पीपीएस भन्दैछन्, अनि ममता दिदी र हामीहरूको दाजुहरूको पीपीएस भनेको यही जिटिए हो। यो जिटिएमा को बस्ने अहिले त्यसको झगडा चल्दैछ। माइलो दाई बस्ने कि जेठो दाई बस्ने, त्यसैमा अहिले झगडा चलिरहेछ। ममता दिदीले दुईटैलाई पत्याएको छैन, एउटालाई पनि झुक्काइरहेको छ, अर्कोलाई पनि झुक्काइरहेको छ। त्यही भएर यतातिर हेर्नुहोस्, हामीहरू जानु हुँदैन। म तपाईलाई हेर्नुहोस्, एउटा कुरा चाहिँ अवश्य भन्न चाहन्छु, गोर्खालाई अगर कसैले न्याय दिन्छ र सक्षम छ भने तो भारतीय जनता पार्टी हो, तो मोदीजीको सरकार हो। आज ठुला कुरा गर्छन्, तपाईले हिजो सिलिगुडीमा सुन्नुभयो होला, भिडियो टेलिभिजनमा हेर्नु पनि भयो होला, गोर्खाको टोपी लगाएर 1 घण्टा भाषण दिएका छन् मोदीजीले, 1 घण्टा भाषण दिएका छन्। हामीहरूका साथीहरू हामीहरूलाई डराउँछन्, डर देखाउँछन्, एनआरसीले खेद्छ भन्दै। आसामबाट पनि अहिले आएका छन्, उहाँहरूले पनि तपाईलाई स्पष्ट भन्नुहुन्छ कि आसाममा के भइरहेको भनेर। तपाई निश्चित बस्नुहोस्, भारत जस्तो यत्रो यशस्वी प्रधानमन्त्री, भारत देशको यत्रो शक्तिशाली देशको प्रधानमन्त्रीले हिजो 1 घण्टा गोर्खाको ढाका टोपी लगाएर भाषण दिएको यो प्रमाण हो कि हामीहरू खाटी यहाँका नागरिक हौं, तार काटेर आएका नागरिक हामीहरू होइनौं। र जसले आज एनआरसी को कुरा गर्छ, 2 थप्पड त उलाई लाउनु पर्ने हो, 2 थप्पड उलाई लाउनु पर्ने। हेर्नुहोस्, तपाई एनआरसी को लिएर त्यति नै चिन्तित हुनुहुन्छ भने आजसम्म ममता बोजूलाई भनेर, ममता फुपूलाई भनेर पर्जापट्टा हामीहरूका गरिब नागरिक जनतालाई आजसम्म किन दिलाउनु भएन भन्नुहोस् त। पर्जापट्टा पाउनु पर्ने हो। आज चिया बगानका मालिकहरूले 15% जमिन फ्रीमै पाउँदैछन् भने हामीहरूको गरिब जनताले चाहिँ आफ्नो जमिनको अधिकार किन पाएको छैन, यो प्रश्न चाहिँ कसले गर्ने। र तपाईहरु निश्चित बस्नुहोस्, चिया बगानमा मिनिमम वेजको काम कम्प्लिट भयो। अब आउँदो दिनमा पर्जापट्टा पनि तपाईहरुले पाउनुहुन्छ, यो राजु विष्टको वचन हो। मैले राजनीति गरेको छुइनँ आजसम्म, मेरा दाजुले मलाई बाध्य बनाए, तर म अब राजनीति गर्छु र गोर्खा जातिका लागि 1.5 करोड विकास पुरुष हामीहरूका मालदाजु विकास भन्दै कैंची हातमा लिएर पीएमजीएसवाई रोडको फिता काट्दै हिँडिरहेका छन्। अब यो पीएमजीएसवाई मा, आरआईडीएफ मा, मनरेगामा, राशन डिस्ट्रिब्युसनमा, नाला झोडामा जति पनि भ्रष्टाचार भएको छ, हेर्नु, जसले पैसा खाएका छन् सबैले उल्टी गर्नुपर्छ, सबैले उल्टी गर्नु। कसैको पनि हेर्नुहोस्, यो जनताको पैसा जसले खाएको छ नि, यो पस्दैन। हेर्नुहोस्, पस्दैन, सबैले उल्टी गर्नुपर्छ। अब दिन बेसी छैन, 2 मई आइहाल्यो, 3 मईदेखि कारबाही सुरु हुन्छ। सबै मामाका घरमा जान्छन्, सबै मामाको घरमा। पैसा जति जनताका सबै सिन्टेक्समा हालो। अनि युवा बेरोजगार भए भनौ। हेर्नुहोस्, हामीहरूको क्षेत्रमा 45 वटा समष्टि छन्, 45 वटा नेता र बोर्डका जति पनि चेयरम्यान छन् ती मात्रै धनी छन्, जनतालाई चाहिँ गरिबका गरिबै राखेको छन्। यहाँ पञ्चायत चुनाव छैन, यहाँ कुनै विकास पनि भएको छैन, यहाँ पिउने पानी पनि छैन,
चिया बगान बन्द हुँदैछन्, मिनिमम वेज पाएको छैन, पर्जापट्टा पनि छैन, टुरिज्म पनि खतम मास्दै गए, सिन्कोना बगान पनि मासिसके, गोर्खा जाति पनि मागिसके। यो प्रकारको राजनीति अब चल्न दिनु हुँदैन। हेर्नुहोस्, म तपाईहरुका साथमा छु। मैले अघि पनि भने, म राजनीतिमा मेरो लागि पैसा कमाउनको लागि कुर्सी ताकेर आएको हैन। हेर्नुहोस्, जति पनि काम छ 2024 भन्दा अगाडि नै गर्छु, किनभने म तपाईहरुको ऋणी छु। हेर्नुहोस्, मलाई तपाईहरुले चिन्नु पनि भएको थिएन, यो राजु विष्ट कस्तो देख्नु पनि भएको थिएन, र भए तापनि तपाईले यति माया गरेर मलाई 4.5 लाख भोटले जिताउनु भएको छ। म तपाईहरुको ऋणी छु। ब्याज समेत यो ऋण म चुक्ता गर्छु, ब्याज समेत। र त्यसैका साथमा फरेस्ट राइट एक्ट 2006 यो भारत देशमा सम्पूर्ण क्षेत्रमा लागू भयो। तर ममता दिदीले भने यो पहाड, दार्जिलिङ, तराई र डुवर्समा लागू गर्नु भएन। भारतीय जनता पार्टीले घोषणा गरेको छ, संकल्प पत्रमा लेखिदिएको छ, 6 महिना भन्दा भित्रै एफआरए एक्ट 2006 पनि हामीहरू लागू गर्नेछौँ। यो डीआई फन्ड, यो डायन फन्ड, ममता दिदी फन्ड, जनतालाई लुट्ने फन्ड, यो पनि हामीहरू 3 मईका बादमा समाप्त गर्नेछौँ। मैले अघि पनि भने, पानीको धेरै ठुलो समस्या छ। सम्पूर्ण पहाड, तराई, डुवर्समा 100% सुरक्षित पिउने पानीको व्यवस्था तपाईहरुले घर घरमा पाउनु हुनेछ। अब यो पहाडमा, यो नर्थ बंगालमा एउटा भव्य एम्स अस्पताल पनि बनिन्छ। अब तपाईहरु बिमारीका लागि टाढा टाढा जानु पर्दैन। यही नर्थ बंगालमा भव्य एम्स अस्पताल पनि बनिन्छ। त्यति मात्रै नभएर नर्थ बंगालमा भारतीय जनता पार्टीले सेन्ट्रल युनिभर्सिटी बनाउने घोषणा पनि गरेको छ। तर मेरो जिम्मेदारी हो, यो नर्थ बंगालमै दार्जिलिङ पनि आउँछ र यो सेन्ट्रल युनिभर्सिटी चाहिँ दार्जिलिङ पहाडमै भएको हुनुपर्छ। दार्जिलिङ पहाडमै महिला सशक्तिकरणका लागि भारतीय जनता पार्टीले संकल्प लिएको छ। अब आउँदो दिनमा भारतीय जनता पार्टीको सरकार बनिन्छ। ममता दिदी तो स्कुटीमा चढेर भाग्छिन् अनि 3 मईका बादमा सम्पूर्ण महिलाहरूलाई 33% सरकारी नोकरीमा आरक्षण, 33% आरक्षण हाम्रो सम्पूर्ण महिलाहरूले पाउनुहुनेछ। त्यति मात्रै नभएर केजी देखि लिएर पोस्ट ग्रेजुएट पीजी सुबुन हामीहरूका दिदी बहिनीहरूले सम्पूर्णले फ्री अफ कस्ट पढाइ गर्ने सुविधा पनि भारतीय जनता पार्टीले गर्नेछ। त्यसका साथै महिलामाथि अत्याचार जो पश्चिम बंगालमा धेरै भइरहेको छ, त्यसका लागि पनि भारतीय जनता पार्टीले 12 महिला बटालियन पनि बनाउनेछ। 12 महिला बटालियन पनि। अनि यो बटालियनमा चाहिँ फेरि महिला नै हुन्छन्, लेडिज हुन्छन्। तो ममता दिदीले गोर्खा बटालियन भन्दै 125 मा 3टा मात्रै नाम हाले जस्तो त्यो होइन। र साथै आयुष्मान भारत कार्ड, 5 लाख सुबुन मुफ्तमा इलाज गर्ने कार्ड अहिले ममता दिदीले बाँड्दै छिन्। र यो पहाडतिर पनि सम्पूर्ण बंगालमा के पो भन्छन्, स्वास्थ्य साथी कार्ड। तो बेकारको थोत्रो कार्ड हो, कहीँ पनि काम लाग्दैन। अस्पतालै छैन, डाक्टर छैन, डाक्टर छ भने दबाई छैन, तो कार्ड गर्नु त के गर्नु? फ्याँकिदिनुहोस्, त्यो कार्डको आवश्यकता छैन। 2 मईका पश्चात तपाईहरुले आयुष्मान भारत कार्ड पाउनुहुन्छ। कहीँ पनि चल्छ, पश्चिम बंगालमा पनि चल्छ, दिल्लीमा पनि चल्छ, कलकत्तामा पनि चल्छ र बेंगलोरमा पनि चल्छ। अनि यो जीटीए अब के गर्ने? कुर्सी खाली भइहाल्यो। अहिले त एउटा आईएएस आईएएस ले चलाउँदै छ नि, एउटा आईएएस ले चलाउँदैछन्। मालदाले पनि निकाल्दिन् दिदीले त किन निकाल्दिन्? चुनाव आयोगले निकालेको, कसैलाई नभन्नु है। तर कम्प्लेन चाहिँ मैले गरेको थिएँ नि, कसैले सुन्ला वरिपरि नभन्नु कसैलाई। अब यसको गर्ने चाहिँ के? अब यो 2 मईका बादमा भारतीय जनता पार्टीले यो जीटीए व्यवस्था भंग गर्नेछ। जीटीए व्यवस्था भंग गर्नेछ। कुनै पनि न तो भारतीय जनता पार्टी, न जीएनएलएफ, न सीपीआरएम कुनैको नेता पनि त्यो कुर्सीमा बस्दैन। यो मेरो तपाईहरुलाई वचन हो। कुनै नेताले पनि त्यो कुर्सीको लालच गर्नु हुँदैन।
त्यो कुर्सी भनेको गोर्खा जातिलाई मास्ने कुर्सी हो, शहीद बनाउने कुर्सी हो। यो टिएमसी जस्तो पार्टीलाई यो पहाडमा भित्राउने कुर्सी हो र त्यो कुर्सीको हामीहरू सम्पूर्ण गोर्खा जातिले बहिष्कार गर्छौं र त्यो व्यवस्था हामीहरू सम्पूर्णतः खतम गर्नेछौँ। हेर्नुहोस्, र अहिले समयकाल परिस्थिति सबै मिलेर आइरहेको छ। हाम्री फुपू ममता दिदी जाँदै छिन्, भारतीय जनता पार्टीको सरकार आउँदैछ पश्चिम बंगालमा, मोदीजी पनि आउनु हुँदैछ। अब भोलि कालिम्पोङमा गृहमन्त्री अमित शाहजी आउनुहुन्छ, पर्सि दार्जिलिङ पनि आउनु हुँदैछ। एउटा समयकाल परिस्थिति एकदम मिलेर आएको छ। हेर्नुहोस्, यसलाई खेर फाल्नु हुँदैन। अनि तपाईले तपाईको छोरो, तपाईको भाइ, तपाईको साथी जस्तै राजु विष्ट जस्तो सांसद पनि पाउनु भएको छ। म तपाईहरुलाई कहिल्यै पनि निराश गर्दिन। हेर्नुहोस्, कहिल्यै पनि गर्दिन। र यो समयकाल परिस्थिति मिलेर आएको बेलामा हेर्नुहोस्, खेर फाल्नु हुँदैन। निरज जिम्माजी मोटा मान्छे भए पनि गतिलो मान्छे छन्। हेर्नुहोस्, डरो छन् मान्छे। सुभाष घिसिङको रगत उसमा छ। जे होस्, सुभाष घिसिङवाद पुरा एकदम भरेर आएको छ उहाँमाथि, त्यही भएर अलि मोटा पनि छन् मान्छे। तपाईहरु उहाँलाई विजय बनाइदिनुहोस्। मैले गर्ने काम म गरिरहेको छु। स्थायी राजनीतिक समाधान 11 जाति भनेकै म आफै गर्छु। यी पार्लियामेन्टमा हुने कामहरू हुन्। तर यहाँको विकासको, यहाँ धेरै अघि पनि दाजुले मलाई भन्नु हुँदै थियो, मैले पहिले पनि यसको कुरा यहाँ राखेको थिएँ। बिजनबाडीमा हेर्नुहोस्, यो बिजनबाडी मतलब 23वटा जिपी भएको सबैभन्दा ठुलो ब्लक। यसलाई सब डिभिजन बनाउने भारतीय जनता पार्टीको यो वचन हो, सब डिभिजन बनाउने। यहाँको बाटो घाटो, पिउने पानीको व्यवस्था, त्यति मात्रै नभएर टी गार्डनको मैले अघि भनिसके, यहाँ एउटा सेन्ट्रल ब्याङ्कको धेरै खाँचो छ। त्यो कृषि, होर्टिकल्चर, यी सबै कामका लागि तपाईहरुले निरज जिम्बाजीलाई विजय बनाएर पठाउनुहोस्। किनभने हामीहरुका सबै गोर्खा विधायक कलकत्तामा जान्छन् भने उहाँहरूले पनि आवाज एकदम मुखर भएर राख्नेछन् र त्यसले ती विधायकहरूले गर्दा मेरो पनि शक्ति अझै बढेर जानेछ। त्यही भएर म तपाईहरुलाई आज यही निवेदन गर्न आएको, भारतीय जनता पार्टी यो कमलका फूल यसो गर्नु त, बक्सिङ पार्नु त, हात यसो गर्नु त, एउटा मात्रै गर्दा हुन्छ हो, हानि नहाल्नु है कसैलाई। ल यो खोल्नु त, यो हेर्नुहोस् त, यो कमलको फूल, यो सिम्बलमा तपाईहरुले भोट दिनुहोस्। निरज जिम्बालाई विजय बनाउनुहोस्। यो पालि भोट जित्ने नेता निरज जिम्बा हुँदैन, यो गोर्खा जातिले जितेको हुन्छ, गोर्खा जातिले जितेको हुन्छ। हेर्नुहोस्, र तपाईहरुको ठुलो यो सम्पूर्ण दार्जिलिङमा सबैभन्दा बेसी भोट पाउने निरज जिम्बा भनेको यही बिजनबाडी हो। 19 मा पनि मैले पाएको थिएँ। म तपाईहरुलाई फेरि पनि निवेदन गर्न चाहन्छु, यो 17 तारिक 17 अप्रिलको दिन जुन चुनावको दिन छ, नास्ता नगरी, ब्रेकफास्ट नगरी पहिले गएर भोट दिनुहोस्। निरज जिम्बालाई नै दिनुहोस्। अरूलाई भोट दिनु भनेको त ममता दिदीलाई दिनु भनेको हो। ममता दिदीले जितिन् भने 17 मा 13 जना मारिन्, आउँदो दिनमा 26 जना मार्छिन्। हेर्नुहोस् फेरि